आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र रिलिज डेट फाइनल भइसकेको पाँचवटा फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथन चलचित्र साङ्लो फिल्मबाट। साङ्लो फिल्मको रिलिज डेट फाइनल भइसकेपछि यो फिल्मको चर्चा अझ धेरै भइरहेको छ। पछिल्लो समय साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्ट, निकिता चन्दक आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको 3 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको फ्यानहरू यतिखेर साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने साङ्लो फिल्मको अब पहिलो गीत यही भाद्र महिनामा सार्वजनिक हुनुभएको छ भने यो फिल्मको ट्रेलर भने असोज महिनामा सार्वजनिक हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र पोइ प्रयोग काले फिल्मको बारेमा। यतिखेर पोइ प्रयोग काले फिल्मको पनि रिलिज डेट फाइनल भइसकेको छ। नेपाली कथानक चलचित्र पोइ प्रयोग काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई करिब 1 वर्षको ग्याप पछि नेपाली कथानक चलचित्र पोइ प्रयोग काले फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ प्रयोग काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र पोइ प्रयोग काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा, सौगात मल्ल, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ प्रयोग काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र पोइ प्रयोग काले फिल्मको हाल पहिलो गीत सार्वजनिक भइसकेको छ। पोइ प्रयोग काले फिल्मको टाइटल सङ सार्वजनिक भएको 3 दिन बितिसकेको छ। 3 दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा 6 लाखभन्दा बढी भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ भने पछिल्लो समय दर्शकबिनहरू पोइ प्रयोग काले फिल्मको ट्रेलर कुरेर बसिरहेका छन्। यो फिल्मको ट्रेलर भने असोज महिनाको पहिलो सातामा सार्वजनिक हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू पोइ प्रयोग काले फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पोइ प्रयोग काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने पोइ प्रयोग काले फिल्मले कार्तिक 8 गतेबाट एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र पोइ प्रयोग काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र 6 माया 6 पक्कै फिल्मको बारेमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ यो फिल्म। यो फिल्म चर्चामा यस कारणले पनि रहेको छ कि छक्का पन्जा 1, 2, 3 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू 6 माया 6 पक्कै हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र 6 माया 6 पक्कै फिल्म असोज 24 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र 6 माया 6 पक्कै फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपक राजगिरी, दिपाश्री निरोला,
केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन् भने हाल यो फिल्मको एउटा गीत सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शक बिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि छ माया छपक्कै फिल्मको पहिलो गीतले युट्युबमा 20 लाखको हारारीमा भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। पछिल्लो समय दर्शक बिनहरू यो फिल्मको ट्रेलर कुरेर बसिरहेका छन् भने यो फिल्मको ट्रेलर पनि यही भाद्र महिनाको लास्टसम्ममा सार्वजनिक हुने देखिरहेको छ। यदि यस फिल्मको ट्रेलर भाद्र महिनामा सार्वजनिक नभएमा यो फिल्मको ट्रेलर असोज महिनाको पहिलो सातामा सार्वजनिक हुने भएको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्म असोज 24 गतिबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी छ माया छपक्कै फिल्मको पहिलो गीत हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शक बिनहरूले अत्यधिक रूपमा कुरिरहेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यो फिल्मको चर्चा पछिल्लो समय यस कारणले पनि भइरहेको छ कि आजभन्दा 2.5 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो भने म यस्तो गीत गाउँछु फिल्म हेर्नुभएको दर्शक बिनहरूले पूजा शर्मा र पवल शाहको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढेको थियो। र अब हामीले यो जोडीलाई करिब 2.5 वर्षको ग्यापपछि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छन्। जसको कारणले गर्दाखेरि पनि यो फिल्म हेर्नको लागि दर्शक बिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ सुपरस्टार पवल शाह त्यसै गरी पूजा शर्मालाई। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू यो फिल्मलाई एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको क्रेज र चर्चालाई हेर्ने हो भने यो फिल्मले फागुन 23 गतेबाट एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को पछिल्लो समय चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 हेर्नको लागि दर्शक बिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, मनिष राउत, शिव श्रेष्ठ, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने प्रेम गीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 मा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेम गीत 2 मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 मा पनि सन्तोष सेनलाई भिलेनको रूपमा दर्शक बिनहरूले एकदमै धेरै मन पराउने देखिरहेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै
यी पाँचवटा फिल्महरूमध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।